धन्यवाद हजुर। हिजोको दिनमा पनि ममता काप्लेको विषयमा तपाईँले आवाज दिँदै राख्नुभयो सुरुवाती चरणदेखि, आज पनि नभेट्दासम्म तपाईँमाथि हामीले बारम्बार प्रश्न गरिरहेका छौँ। अहिले त अझ नयाँ कुरा के आएको छ भने, ममता काप्लेको साथीले घरैसी द्वन्द्वकै कारण उनी यो अवस्थामा अर्थात् उनको अवस्था अज्ञात भएको भनिएको छ। तपाईँ जो जनयुद्ध गर्नुभयो, समाजका आम परिवर्तनको लागि तपाईँको सङ्घर्ष ठुलो छ, यो खालको हरकत गर्नु कतिको चाहे त? अब नेपालमा नबसेर अमेरिकामा जाने, विदेशमा जाने, नेपालमा रोजगार छैन, धेरै युवाहरू विदेशी र आजदेखि होइन पञ्चायती कालदेखि नै विदेश जान थालेको हो, तर अहिले चाहिँ धेरै जान थालेको हो होइन, र नेपालमा रोजगार छैन, रेमिटेन्स ल्याउने, नेताहरू झन्डा हल्लाउने, खाने त्योभन्दा बाहेक केही भएन, र विदेशमा गएका चेली अथवा युवाहरू कसैको नि नेपाल सरकारले सुरक्षा गर्न पनि सकेको छैन है, यो एउटा बाटो। अब अर्को बाटो जुन ममता काफ्लेको जुन कुरा गर्नुहुन्छ नि, एउटा हजुरहरू कति मिहिनेत गरेर लागिरहनु भएको छ, यो ममता काफ्लेले न्याय पाउनु भनेर लागेको होला नि त, कि लास कि सास त्यो कसले देखाउनु पर्यो? मिडियाले, मिडियाले होइन, नरेश भट्टले देखाउनु पर्यो, उसले देखाउनु पर्यो नि। उसको श्रीमती एक घन्टा भेट्नुभयो त 15 चोटि फोन हुन्छ, 5 दिनसम्म पछि गएर पुलिसमा रिपोर्ट हाल्छ भने त्यो मान्छेले 1000% त्यो मान्छेले मारेको हो, मारेर गायब बनाएको हो भने आरोप आरोप मेरो निर्दोषीलाई। अब सुन्नुहोस्, आरोप मेरो, अब पुष्टि गर्ने चाहिँ अदालतको कुरा होला, मैले शङ्का त गर्न पाइनँ। अब अर्कोतिर जानुहोस्, एउटा भविष्य सोचेर विदेशमा तपाईँको आफ्नो भविष्य खोज्दै गएको हो नि ती चेली त होइन, कति खुसी दिन होला होइन, कति चाहिँ तपाईँको आफ्नो भविष्यप्रति सोध्दै दिनु होला होइन, र तपाईँको नेपाल ती चेलीको जब हरायो नि, बेपत्ता भयो नि, तपाईँलाई पञ्चायत कालको एउटा घटनाको याद गरौँ है, यस्तो खतरा खतरा प्लान बनाउँछ मान्छेहरूले, सौता सौ पञ्चायती कालमै, तपाईँको पञ्चायती कालमा के भयो भने, तपाईँको त्यो ठाउँको नाम पनि भन्दै हेटुरामा तपाईँको दुईवटा घटना घट्यो, एउटा बच्चा 13 भयो भनेर त्यो एकदम आवेगमा आएर तपाईँको आफ्नो लिङ्गै काटेर भाग्यो एकजना पुरुष मान्छेले खुर्पाले है, अर्को त्यही बेलामै तपाईँको चाहिँ यो त्यतिकै बेलामा क्या, एक दिन दुई दिन मात्रै पछाडि एउटा बच्चालाई मारेर पेसलको गाडेर तपाईँको श्रीमानलाई खुवाएको है, यस्ता घटनाहरू सौतानी भनेपछि त्यो 60 काटेको मान्छे सबैलाई थाहा छ, 60 काटेको मान्छेलाई सबैलाई थाहा छ, तपाईँहरूलाई त थाहा छैन होइन। अनि अब यो हो चाहिँ के भने हजुर, नेपालमा अमेरिका भन्ने बित्तिकै, जापान भन्ने बित्तिकै, जर्मन भन्ने बित्तिकै, क्यानाडा भन्ने बित्तिकै नेपाली चेलीहरू भित्रभित्र फेसबुकमा कुरा गरेर लभ गर्न थालिहाल्छन्, आफ्नो भविष्य के हो, भोलि के हुने हो, उसको ब्याकग्राउन्ड के हो, के छ अमेरिकामा, के छ, के बुझ्नुहुन्छ, सबै विदेशीको दलाल नोकर बसेर खाइरहेका, म त अमेरिका जर्मन जापान हाम्रो पनि छोरा भतिजा छन्, पहिला त म त एकदमै ठुलो खान्थेँ के होइन, एकदम ठुलो खान्थेँ, त्यो अमेरिकामा ज्वाइँ छ भने त्यो सासु ससुराले आइसोस गइसोस भन्छ होइन, यो खारी मुलुकतिर छन् भने ऊ त्यता खारी मुलुकतिर छन् भनेर ज्वाइँलाई भन्छ, सम्बोधन गर्छ। भनेपछि कता कता तपाईँको भावले ममता नै गल्ती थिइन् कि भन्ने हो? ममता गल्ती होइन, ममताको मैले त्यो गल्ती भनेन, हाम्रो आम नेपालका चेलीबेटीहरू सुरक्षित छैन भन्ने बुझायो विदेश गएका, त्यो ममताको लास्ट जुन बेपत्ता छ अथवा ऊ बेपत्ता छन् त्यसको 2-3 दिन पछाडि अर्को एकजना चेली पनि त गोली हानेर मार्यो नि होइन त, मुना मार्यो नि है, हो यसो हुँदा तपाईँले सफल बन्न सक्नुहुन्छ, असल बन्न सक्नुहुन्छ। सुरक्षित भन्दा पनि यति बेला ममताको घटना चाहिँ किन रहस्य भयो भने, यो हामीले तपाईँलाई किन प्रश्न गर्यौँ भने सर हजुर, त्यो तपाईँले मैले छोटकरीमा बुझिहालेँ, त्यो चाहिँ त्यहाँ नेपालको सेना जस्तै अमेरिकाको सेना त्यहाँको इक्वलले न्याय दिन्छ, उसले न्याय पाउनलाई म चाहिँ रगतको बदला रगतै खोज्छु, उसले
रगत त्यसले मारेकै हो, मारेकै हो, मारेकै हो। अब अर्को कुरा भन्नुहोस्, न्यायको कुरामा हुन्छ है त, त्यो जुन उसले जुन पलङमा उसले तिनवटा छोरी किनेको किन, के गर्नु किन तिनवटा छोरी, अनि तपाईँको त्यो ब्लड अनि तपाईँको तन्दा अनि लतपत्तिको सबै लिएर त प्रबन्ध आएको छ नि। नेपाल जस्तो चाहिँ हुँदैन अमेरिकामा, उनीहरूको तपाईँको बिल क्लिन्टन राष्ट्रपति, सायद म गलत पनि हुनसक्छ है सर, उनलाई सेक्रेटरीसँग तपाईँको शारीरिक सम्पर्क गरेको आरोप लाग्यो, आरोप लाग्यो क्या, आरोप लाग्दाखेरि नै उसले राजीनामा दिनु पर्यो, संसदमा माफी माग्नु पर्यो र पछि आफ्नो श्रीमतीसँग सुन्द माफी माग्नु पर्यो, त्यसरी कानुन लाग्छ हजुर अमेरिकामा। नेपाल जस्तो कानुन किन्न पाउने देश होइन। तपाईँ जस्तो विज्ञ व्यक्तिले अमेरिकाको प्रशंसा गर्दै गर्दा, अमेरिकाको कानुन हामीलाई पढाउँदै गर्दा, जनतालाई पढाउँदै गर्दा, त्यही ठाउँमा होइन र एक महिनासम्म ममता काफ्रे नभेटेको, अब हामीले अझै पनि उनीहरूकै तारिफ मैले तारिफ गरेको होइन, मैले तारिफ गरेको होइन, इमिडिएटली उनको नेपाल सरकारले माग गरेर ममताको कि सास कि लास देखाउनु पर्यो भन्ने एक भनाइ मेरो, त्यो त सर्वसाधारण होइन सबै हामी सर्वसाधारणको माग भयो। दोस्रो कुरा के हजुर, तपाईँले मैले बुझे जस्तो त हुँदैन नि, उनीहरूको त त्यो त लम्बिँदै जाने कुरा हुन्छ नि होइन, ठोस भएपछि मात्रै देखाउने हो कि। कोही मान्छे चाहिँ बलात्कारी भयो भनेर पर्मनेन्ट नभइकन बलात्कारी भनेर थुन्न त मिलेन होला नि होइन, कानुनले त डेड बडी खोज्छ होइन, डेड बडी नभइकन अब उसलाई पुष्टि गर्न नि मिलेको छैन होइन, त्यसको चाहिँ प्रमाणहरू जुटाउँदैछ, कुनै न कुनै दिन 3 महिना लाग्ला, 4 महिना लाग्ला, 5 महिना लाग्ला, डेट चाहिँ सर्छ, तर सत्य तथ्य ल्याउँछ बाहिर। भनेपछि अब ममता नभेटेको खण्डमा पनि उनी छुट्ने भन्ने व्यापक रूपमा चर्चा छ, त्यो सम्भव छैन, कसरी छैन भन्ने, त्यो सम्भव छैन, अदालतको कानुन अर्थात् नियम कानुनले उनी छुट्छन् भन्दैछ धरोटीमा, तपाईँ जस्तो व्यक्तिले छुट्दैन भनेर जिद्दी गर्नु होइन, छोड्नै हुँदैन नि हजुर, तपाईँले आवाज बुलन्द गर्नु पर्यो, अमेरिकाका नेपालीले आवाज बुलन्द गरेको गरै छन्, छोड्न मिल्दैन, छोड्न मिल्दैन, ताकि उसले जबसम्म होइन ती आफ्नो श्रीमती कहाँ छिन् भनेर तपाईँको उसले के भनेको छ थाहा छ, गुगलमा गाडी बेचेको श्रीमतीले खाएको ऋण तिर्नुपर्छ या पर्दैन होइन, अनि घर बेचेको म त्यो मेरो श्रीमतीलाई दिनुपर्छ दिनुपर्छ कि पर्दैन, श्रीमती मरेको कति समयमा बिहा गर्न पाइन्छ, यो के भन्यो, त्यसो भए त्यसैलाई प्रमाण मानेर प्रमाण त्यही हो, 5 दिनपछि जानु, 3 छुरी किन्नु होइन, प्रमाण यही हो। अहिले म युट्युबमा त्यो पुरै टेप्रे मान्छेहरू बुन्दु सुन्दु केही छैन, अर्का छोरी मर्या छ, मारेको छैन, आरो झापन हानिदिनु पर्ने भेट्यो भने त्यो मान्छेलाई मेरो छोरीमा लिएर आऊ न, एउटा केटो अभियन्ता हो भन्दै थियो, त्यो गौशाला कतातिर बसेर कुर्लिँदै थियो, त्यसको छोरी मर्या भए के हुन्छ, त्यसको छोरी बेपत्ता भएको भए के हुन्छ, अलि पोलाइटली जवाब दिनु पर्दैन, नरेश भट्टले मारे होइन, यो होइन त्यो होइन भनेर भन्न मिल्छ, उनकै वकिलले भनिरहेका छन्, वकिलको छुट्टो कुरा हो, उसले त पैसा लिनलाई भन्यो हजुर, एउटा अभियन्ता हुँ भन्ने वकिलको नाममा हामीले विश्वास नगरे हुन्छ होइन, वकिल त वकिलको नाममा विश्वास गर्ने होइन नि, प्रमाणको आधारमा विश्वास गर्ने हो नि, वकिलले त उसलाई पैसा आउँछ त्यही नि भन्छ नि होइन, हार जित पछि त्यहाँको लयर ल एन्ड अर्डरको कुरा होला, न्यायाधीशको कुरा होला होइन, दुइटै वकिलले चिन्ति त होइन नि हजुर, तर हिजो मात्र एउटा संसदपूर्ण खुलासा के हो भने नरेश भट्टले बाहिर निक्लेपछि पनि एकजना जो नेपाली चेलीलाई चाहिँ बारम्बार कल गर्नु हुँदो रहेछ, कलमा चाहिँ यो कल रेकर्ड हुन सक्छ, सबै कुरा खुलाउनु मिल्दैन भन्ने खालको समेत उहाँले तर्क दिनुहुँदो रहेछ, कता कता ती व्यक्तिसँग चाहिँ नरेशको केही सम्बन्ध छ कि भन्ने शङ्का गर्ने, तर आफ्नो नेपाली चेलीलाई कल गर्दैमा उनी माथि शङ्का गर्नु मिल्छ सर, होइन नि सर, उहाँ नाडिया भन्ने महिलासँग उहाँको सम्पर्क छ, त्यो आइमाईले $20,000 उठाएको छ, त्यो $20,000 होइन त्यो बच्चाको नाममा खातामा पनि जम्मा छैन, अब तपाईँको यो चाहिँ सबै अब त्यो चाहिँ सबै व्यापारीकरण भइराखेका छ, त्यहाँको नेपालीले स्ट्रङ आवाज उठाइराखेका छन्, तर त्यो भयो चाहिँ के भने नि ममता काफ्ले होइन, ममता काफ्लेको त्यो जुन बिहान्छ छ नि हजुरको बिहान्छ, यो अब पक्ष र विपक्ष बस्ने बिहान्छ, त्यो कुन पक्ष कुन विपक्ष भन्ने नै थाहा भएन क्या त्यहाँ होइन, त्यहाँ यहाँ नेपालको जस्तो होइन नि, त्यहाँ त अलग अलग हुन्छ होइन, त्यस्तो अब एकदमै प्याक प्याक गरेर गइराख्नु भएको छ, मिहिनेत गर्नुभएको छ, मलाई लाग्छ ममता काफ्लेले न्याय पाउनुपर्छ, त्यो नरेश भट्ट भन्ने मान्छेलाई
हात खुट्टा काटेर झुन्ड्याउनु पर्छ यो परमानेन्ट भयो भने मानव अधिकार कहाँ छ हजुर सबै भातेहरू भात मार डेढ लाख रुपियाँ तलब खाएर बस्ने कहाँ तपाईँको मानव अधिकार भन्नुहुन्छ शोषक हुन् सामन्ती हुन् चोर हुन् यो मानव अधिकारहरूको सब चोर हुन् लुटेर हुन् तस्कर हो डेढ लाख रुपियाँ तलब खाएर बस्छ यो मानव अधिकारको मान्छे त्यसको बाबुले दिन्छ मैले कर तिरेको पैसा डेढ लाख रुपियाँ तलब भत्ता खाएर त्यहाँ पुलचोकमा बस्ने तस्करहरू हुन् बुझ्नुभयो यदि हामीले यो देशमा सत्ता पल्ट भने त्यसको घरमा गएर धुतिर ल्याएर टुनी घरमा ल्याएर भाला हानिदिन्छौँ हामी हेर्दै जानुहोस् तपाईँ केही समय लाग्छ केही समय लाग्छ जनविद्रोह नेपालमा हुँदैछ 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 याद गर्नुहोस् याद गर्नुहोस् त्यो अब अहिले त्यो भन्ने कुरा होइन भोलि के हुन्छ हेर्दै जानुहुन्छ त्यसको जिम्मेवारी त तपाईँहरू पनि लिनुपर्ने होला नि त जिम्मेवारी होइन जिम्मेवारी के हो थाहा छ हेर्नुहोस् न टुली खेलमा केपी शर्माले सेयर बाँड्दै पाउँदा के भयो के भयो माधव तस्कर गर्ने गद्दारहरू देशको मन्त्री बन्न मिल्छ तपाईँहरूको मिडिया कहिले त्यो त तेर्सिँदैन होइन त्यो हिजो होइन सुन्नु न भुटानी शरणार्थी बनाएर बेच्ने गद्दारहरू मन्त्री बन्न मिल्छ त्यो न्युज त्यो समाचार पनि त हाम्रै मिडियाले बाहिर ल्याएको हो सुन्नु न अर्को कुरा पनि भनौँ त्यस्तै अहिले जब अलिकति सुशासनको कुरा आइराखेको थियो है त्यो भुटानी सरदारतिर गिरी बन्नु सन्धु अलिकति चाहिँ त्यो बालकोट र बालो टाढो त्यो बुढानी कण्ठतिर सोधिन थाल्यो त्यो सोधिने बित्तिकै सरकार छ ढल्बो अहिले त विपक्ष त छैन खोइ प्रतिपक्ष फितलो प्रतिपक्षले देश अगाडि बढ्दैन यसो हुँदा तस्कर हो केही छ हजुरहरू सोध्नु तपाईँलाई मैले जुन खालको एउटा यति बेलाको सामसामयिक घटनाभन्दा पनि तपाईँ यति बेला देशको माया गर्ने व्यक्ति आक्रोशित भएर देशप्रति जानुभयो म यसको बारे थप अर्को भिडियोमा लिनेछु अहिलेको लागि तपाईँलाई धन्यवाद हस् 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 थ्याङ्क यू हजुर धन्यवाद हस् नमस्कार।